हाउ टू चेंज नोकिया राउटर आईपी एड्रेस यानी कि गेटवे। आफ्नो नोकिया राउटरको आईपी एड्रेस कसरी चेन्ज गर्ने भन्ने भिडियोमा आज लिएर आएको छु। यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला। सर्वप्रथम होइन, तपाईँको नोकिया राउटर कोही अरूले ह्याक गरेर चलाउँदै गर्छन् होइन, त्यही कारण आफूले आईपी एड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। त्यही कारण वाइफाई पहिले सर्वप्रथम कनेक्ट गर्नु आफ्नो नोकिया राउटरको, अनि आफ्नो क्रोम खोल्नुहोस्। क्रोम खोलिसकेपछि आईपी एड्रेस हाल्नुपर्ने हुन्छ। अहिले रहेको आईपी एड्रेस 192.168.1.254 रहेको छ मेरो आईपी एड्रेस अहिलेको। यसलाई नै चेन्ज गर्नुपर्ने हुन्छ होइन। यस चेन्ज गर्नको लागि पहिले लगइन गर्नुहोस्। लगइन गर्दाखेरि 1 मिनट वेट गर्नुहोस्। भइसकेपछि आफ्नो युजर नेम र पासवर्ड मैले अर्को भिडियोमा हालिदिएको छु, त्यसबाट हेर्न सक्नुहुन्छ। युजर नेम र पासवर्ड हाल्नुहोस्। हालिसकेपछि नेटवर्कमा जानुहोस्। क्लोज गरेर नेटवर्कमा जानुहोस्। नेटवर्कमा गइसकेपछि IP4 भन्नेमा थिच्नुहोस्। त्यहाँ हेर्नुहुन्छ आफ्नो आईपी एड्रेस। यसलाई नै तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै म चेन्ज गर्छु, 2 मात्र राखिदिन्छु, 1.2 अनि सेभमा थिचेपछि ओके गर्नुहोस्। ओके गरेपछि एकचोटि राउटर अन अफ हुन्छ होइन। अन अफ भएपछि आफ्नो चेन्ज भइसक्छ आईपी एड्रेस। अब हेर्नुहुन्छ राउटरको टावर हराइसकेपछि अन हुन एकछिन टाइम लाग्छ। अन भइसकेपछि आफ्नो वाइफाई कनेक्ट गर्नुहोस्। वाइफाई कनेक्ट गर्नु मेरो D20 रहेको छ। वाइफाई कनेक्ट भइसक्यो। अनि आफ्नो क्रोम खोल्नुहोस्। पहिले यसलाई क्लोज गर्नुहोस्। क्लोज गरेर न्यू गरेर आफ्नो आईपी एड्रेस के राख्नु भएको छ, 192.168.1.2 मैले राखेको थिएँ। अनि सर्च गर्नुहोस्। यसलाई सर्च गर्दाखेरि अलिकति टाइम लाग्ने गर्छन्, धेरै नअताल्नु होला, एकछिन टाइम लाग्छन्। खुलिसकेपछि आफ्नो युजर नेम र पासवर्ड हाल्नुहोस्। हेर्नुहुन्छ हाम्रो आईपी एड्रेस चेन्ज भइसकेको छ। आजको भिडियो यति नै। धन्यवाद। जय नेपाल।